सम्पूर्ण नमस्कार, म आज कैलालीको यो लिङ्गा शिवलिङ्गेश्वर भन्ने ठाउँ चाहिँ देखाउन गइरहेको छु। यो चाहिँ कैलालीको बेदकोट नगरपालिकामा पर्दछ। यो महेन्द्र नगर बजारबाट चाहिँ 7 किलोमिटर यता आएपछि दैजी आउँछ। दैजी चोकबाट चाहिँ 8 किलोमिटर उत्तर गएपछि चुरे पहाडमा अवस्थित छ। यो 2025 सालमा चाहिँ मानिसहरू जब यहाँनिर बसोबास गर्न थाले यो एरियामा, त्यस पछाडि चाहिँ थाहा भएको भन्ने कुराहरू छ। त्योभन्दा अगाडिदेखि नै यो सदियौँदेखि यो यस्तो अवस्थामा रहे पनि 2025 सालमा चाहिँ 2027 सालबाट चाहिँ यहाँ मानिसहरू यो स्थानमा बसोबास गर्न थालेपछि चाहिँ यो शिवलिङ्गेश्वर लिङ्गा भन्ने ठाउँ चाहिँ पत्ता लागेको भन्ने कुरा छ। यसको चाहिँ यो जब मानिसहरूले जहिलेदेखि यो देखे त्यस बेलादेखिको यो जस्ताको तस्तै छ। जति पानी परेस पनि यो कुनै पनि यो पग्लेर जाने यस्तोहरू चाहिँ भएको छैन। जसरी हिजोका पुर्खाहरूले देखेर ल्याउनु भएको छ, अहिलेसम्म त्यत्तिकै छ भन्ने रहेको छ। अहिले चाहिँ यहाँ यो संरक्षण गर्ने कुराहरू धेरै भइरहेको छ। यहाँनिर चाहिँ मन्दिर, त्यस पछाडि पार्कहरू बनाइएको थियो, तर केही वर्ष अगाडि चाहिँ बाढीले केही कुराहरू चाहिँ भत्काएको छ। र यता खोलाकै यो किनारमा भएको हुनाले चाहिँ यसले खोलाले पनि असर गरिरहेको छ। यो कैलाली जिल्लाको चाहिँ एउटा पर्यटकीय क्षेत्रको रूपमा पनि विकास गर्न थालेको छ। यसमा चाहिँ अहिलेसम्म बाटोको कालोपत्रे सुविधा नभए पनि यसमा पुग्नको लागि चाहिँ बाटो चाहिँ पुगेको छ। सँगसँगै यसको यहाँ आइपुगेपछि यसको नजिकै चाहिँ बेदकोट ताल पनि रहेको छ। यहाँ पुगेपछि बेदकोट ताल पनि नजिकै रहेकोले यहाँ घुमेपछि बेदकोट ताल घुम्न पनि सकिन्छ। यो स्थान चाहिँ धार्मिक रूपमा पनि हिन्दू धर्मको लागि एक महत्त्वपूर्ण स्थान मानिन्छ। यहाँ चाहिँ अझै पनि शिव भगवान्को वास रहेको भन्ने चाहिँ विश्वास र धार्मिक आस्था रहेको छ। पहिला यहाँनिर घुम्नेहरू त्यति धेर नभए पनि अहिले चाहिँ वार्षिक 40,000 भन्दा बढी आउने गरेको तथ्याङ्क पनि यहाँ रहेको छ। यहाँ पुग्नको लागि चाहिँ अहिले रोडको सुविधाहरू पनि व्यवस्थापन गर्न थालिएको छ भने यसको किना यो नदीकै किनारमा भएको हुनाले यो नदीमा पनि बाँध बाँधेर स्नान गर्ने ठाउँ बनाइएको छ, जहाँ चाहिँ धेरै खालको माछाहरू पनि विभिन्न प्रकारको माछा पाउने गरिन्छ। यो माछाहरू चाहिँ त्यहाँ मार्नको लागि बन्देज गरिएको छ। यो हेर्दा जति होचो देखिन्छ, तर वास्तवमा यो 3-4 तला बिल्डिङ जति अर्को छ। यो ठाउँ चाहिँ एकदम सुन्दर छ। यहाँहरूले पनि पहिला घुम्नु भएको छैन भने घुम्नुहोला। यसरी नै म नयाँ थप अन्य ठाउँहरूको भिडियोहरू लिएर आउनेछु। तपाईँहरूले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।